So, okay, we are here at Vasantapur Darbar Square. TikTok भइरहेको तपाईँको? Huh? यो random question है तपाईँलाई. Like तपाईँले चाहिँ like blinded त हिँड्नुहुन्छ होला. हिँड्नुहुन्छ. So like कस्तो लाग्छ तपाईँलाई blinded? ठिकै लाग्छ. ठिकै लाग्छ. So like कस्तो मतलब who is your favorite character? कुनै पनि छैन फेभरेट सबै वायद लाग्छ. वायद लाग्छ है? के चाहिँ मन पर्दैन भनौँ वायद चाहिँ के चाहिँ वायद लाग्छ? त्यो हेर्यो भने टाइम पास हुन्छ रमाइलो हुन्छ मात्रै हेर्यो. जस्तो हेर्नु चाहिँ हुन्छ है? राम्रो लाग्छ लाइक के भन्नु चाहिँ के छैन लाइक तपाईँले ब्लाइन्डेड हेर्ने मान्छे अब भटेभर के त्यस्तो के पनि भन्नु हैन. जस्तो रमाइलो छ. रमाइलो हुन्छ टाइम. वायद हो त वायद हो. Thank you. So yes, we are here at Darbar Square है. आज अलिकति random question गर्दा है ब्रदर है. त्यो सानो एउटा random question है. Blinded हेर्नुहुन्छ तपाईँले? Do you watch Blinded? Blinded? हजुर. हेरेको छैन यहाँ. हेर्ने भएको छैन है? टिकटकतिर हल्का फुल्का देख्छु म. हजुर कस्तो लाग्छ तपाईँलाई? जस्ट रमाइलो लाग्छ. राम्रो लाग्छ है? लाइक तपाईँको कुनै मतलब मनपर्ने पक्ष नमनपर्ने पक्ष केही छ? छैन त्यस्तो. जस्तो इन्टरटेनिङ लाग्छ. इन्टरटेनिङ रमाइलो छ. रमाइलो लाग्छ है? थ्याङ्क यू है. ल ब्रोलाई एकदम स्वागत छ है. ऱ्यान्डम क्वेसन ब्लाइन्डेड हेरिन्छ? ब्लाइन्डेड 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 हेरिन्छ? कस्तो लाग्छ? उसलाई चाहिँ सोध्नु उसले कस्तो लाग्छ लाइक राम्रो ठिकै लाग्छ. ठिक लाग्छ लाइक अब नेगेटिभ पोजिटिभ केही अलिकति कमेन्टहरू आउँदा भनौँ कस्तो लाग्छ अब लाइक मैले त धेरै चाहिँ हेरेको छैन होइन. जति पनि हेर्दै जति पनि हेऱ्यो जस हुन्छ नि अलिकति फन्नी टाइपको होइन. फनी लाग्छ त्यो फन्नी लाग्छ रमाइलो छ त्यो चाहिँ रमाइलो छ. लाइक त्यसको त्यो नेगेटिभ इम्प्याक्टहरू जस्तो एउटा कि मतलब भनौँ न समाजमा अलिकति नराम्रो प्रभाव पारेको जस्तो लाग्छ लाग्दैन? न्युज केही पर्सेन्ट अलिअलि चाहिँ जस्तो लाग्छ. किनकि अब अलिकति कुनै पार्टहरूमा चाहिँ कस्तो त्यो हुन्छ डाइरेक्ट टाइपको अलिकति भलभर भनौँ या मतलब अलिकति नेगेटिभ छ है त्यसमा अलिकति त्यसरी धन्यवाद जस्तो एक्सप्लेन मात्रै गरेर है सोधिरहेको तपाईँ चाहिँ ब्लाइन्डेड चाहिँ यता होइन त्यो होइन यतिकै लाइक ऱ्यान्डम मात्रै यसो रमाइलोको लागि है. थ्याङ्क यू है पार्ट मेरो चाहिँ उयो चाहिँ लाइक च्यानल छ है. सो वी आर हियर फर द स्क्वायर है. आज चाहिँ अलिकति सनी डे है. एकदम कस्तो भेरी सनी एकदम सनी चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? कस्तो लागिरहेको छ तपाईँलाई? रमाइलो लागिरहेको छ. रमाइलो छ है. यो ऱ्यान्डम क्वेसन है तपाईँलाई. ब्लाइन्डेड हेर्नुहुन्छ? अलिअलि हेर्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ लाइक केही कुनै नराम्रो पार्टी मतलब भनौँ लाइक केही कमेन्ट राम्रो त लाग्छ तपाईँलाई के चाहिँ राम्रो लाग्छ? रफ आउट बोलेको चाहिँ मन पर्यो तर अरू चाहिँ मनपर्छ तपाईँलाई? ठिकै लाग्छ लाइक अब हेर्ने दर्शकहरूले के भन्न चाहनुहुन्छ लाइक ब्लाइन्डेड हेर्ने मान्छेहरूलाई? जस्तो रमाइलो लाग्छ तर जस्तो भलर अलिक कम भएको हुन्छ किनकि लाइक नेगेटिभ इम्प्याक्ट पनि धेरै छ नि त होइन त्यसको होइन? फ्यामिलीले हेर्ने तरिकाको बनाइदिनु पऱ्यो अलिकति. ब्लाइन्डेड भनेको अब नर्मल हाम्रै एजको मान्छेहरूले हेर्ने त्यही पनि अब कोही चाहिँ त्यस्तो अलिक उबाट हुँदैन नि त हेर्न मनपर्ने त्यो चाहिँ अलिक कम गर्दैछ. उसले भन्यो नि त म चाहिँ हेर्दिनँ त्यति. फ्यामिलीसँग पनि हेर्ने लायकको हुनु त्यो पर्यो. चाहिँ हुनु पऱ्यो क्या अलि ओभरै हुन्छ. बाहिर टिकटकहरूमा देख्दा चाहिँ मैले पर्सनली चाहिँ हेरेको चाहिँ छैन. Thank you so much for following. So we are here at Darbar Square. What? Production पनि भइरहेको छ है. सरी फर डिस्टर्बिङ है. एउटा एकदम ऱ्यान्डमको चाहिँ एकैछिन है. तपाईँहरूलाई कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ तपाईँलाई? कस्तो लागिरहेको छ तपाईँलाई? रमाइलो छ है. एउटा सानो क्वेसन तपाईँ ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले? ए सिडु दिदी चाहिँ चिन्नुहुन्छ है? न्युजहरूमा देखाएको हजुर को चाहिँ क्यारेक्टर मनपर्छ भन्नु? फेभरेट क्यारेक्टर तपाईँको कुन हो? सिधै मनपर्छ है फेभरेट क्यारेक्टर. लाइक तपाईँको लाइक नेगेटिभ पोजिटिभ इम्प्याक्टहरू लाइक कस्तो लाग्छ तपाईँ? रमाइलो लाग्छ के भन्न चाहनुहुन्छ कि भन्नु न प्लिज लाइक एउटा जस्ट अब एउटा सोसल भनौँ न तपाईँको हजुर त्यो रमाइलो लाग्छ तपाईँलाई? थ्याङ्क यू सो मच है. थ्याङ्क यू सो मच फर टाइम है. धन्यवाद है. अब भेरी ऱ्यान्डम क्वेसन है तपाईँलाई. ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले? कस्तो लागिरहेको छ तपाईँलाई? हाउ आर यु फिल? एउटा एकैछिन जस्ट अ सेकेन्ड. ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले? ब्लाइन्डेड हेर्नुहुन्छ? ब्लाइन्डेड कस्तो लाग्छ तपाईँलाई? मन पर्दैन तपाईँलाई? किन रिजन? त्यस्तै हावा छ यो चाहिँ. लाइक अब मान्छेहरूले तपाईँको हेरिरहेको हुन्छ होइन लाइक कस्तो लाइक नेगेटिभ इम्प्याक्ट पाइरहेको जस्तो पोजिटिभ इम्प्याक्ट के भन्नुहुन्छ?
कस्तो लाग्छ क्यारेक्टर नै कस्तो कस्तो छ कि होइन अब एकजनालाई एकजना हेरेर सबैले जज गर्छ नि त सो त्यो रिप्रेजेन्टेटिभ कस्तो नआएको छ सो लाइक एउटा कोही फेभरेट क्यारेक्टर या लाइक वर्स्ट क्यारेक्टर मलाई कोही पनि मन पर्दैन थ्याङ्क यू सो मच थ्याङ्क सो मच धन्यवाद तपाईँले एउटा एकदम ऱ्यान्डम क्वेसन है ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँलाई कस्तो लागिरहेको छ तपाईँलाई रमाइलो लागिरहेको रमाइलो लागिरहेको छ है सो एउटा क्वेसन के एकदम ब्लाइन्डेड हेर्नुहुन्छ ब्लाइन्डेड भन्ने छ नि लाइक अहिलेको रियालिटी हजुर हेर्छु कस्तो लाग्छ तपाईँलाई राम्रो लाग्छ राम्रो लाग्छ है बोली चाहिँ मन पर्दैन त्यसमा बोली कसको चाहिँ बोली मन पर्दैन लाइक ब्लाइन्डेड डेट भन्नुभयो होइन हजुर एक्ज्याक्टली हेर्न ब्लाइन्डेड त हेर्छु खासै मलाई त्यो उनीहरूले बोलेको शब्दहरू नै मन पर्दैन कि यस्तो नराम्रो रफ बोल्छन् नि त हजुर एक्ज्याक्टली जस भनेपछि यो अलिकति नेगेटिभ इम्प्याक्टै पारेर लाग्छ तपाईँलाई नेगेटिभ नै पाइरहेछ हजुर त्यो त्यस्तो भयो रफ शब्दहरू बोल्नुहुन्न भन्ने चाहिँ धारणा हो एकदम धेरै धन्यवाद है तपाईँ तपाईँको चाहिँ के भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ तपाईँले हेर्नुभयो होला फेभरेट राम्रै लाग्छ तपाईँलाई ठिकै लाग्छ को चाहिँ ठिक लाग्छ तपाईँलाई मलाई खासै ठिक लाग्छ भन्ने चाहिँ कोही पनि लाग्दैन सबै उयो हो क्या अब सबै यो चाहिँ ठिकै लाग्छ तपाईँलाई थ्याङ्क यू सो मच फर यर टाइम है हेभ गुड डे थ्याङ्क यू एकैछिन ऱ्यान्डम क्वेसन ल तपाईँलाई एकैछिन कस्तो लागिरहेको छ तपाईँलाई एकदम रमाइलो रमाइलो छ है हजुर एउटा सानो क्वेसन सोधिहाल्यो ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले कस्तो लाग्छ तपाईँलाई ल राम्रो लाग्छ है के चाहिँ राम्रो लाग्छ लाइक भनौँ त फेभरेट क्यारेक्टर या लाइक मन नपर्ने क्यारेक्टर कोही त्यो पनि जान्छ चाहिँ तपाईँलाई राम्रै लाग्छ लाइक जस्ट यु इन्जोय वाचिङ ब्लाइन्डेड है थ्याङ्क यू सो मच है सो यो आहे कस्तो लागिरहेको छ तपाईँलाई कस्तो लागिरहेको छ राम्रो लागिरहेछ रमाइलो छ है अनि एउटा एकदम ऱ्यान्डम क्वेसन तपाईँको ब्लाइन्डेड हेर्नुहुन्छ लाइक डु यु गाइज वाच ब्लाइन्डेड कुनै कुनै एपिसोड हेरेको छु रेगुलर छैन ए हजुर लाइक अनि कस्तो लाग्छ तपाईँलाई ठिकै राम्रो लाग्छ लाग्छ। रमाइलो भइरहेछ टाइम पास भइरहेछ जस्ट टाइम पास चाहिँ हुन्छ अनि तपाईँको लाइक नेगेटिभ पोजिटिभ इम्प्याक्ट लाइक समाजमा कस्तो इम्प्याक्ट पारे जस्तो फिल कस्तो लाग्छ तपाईँलाई मलाई त्यस्तो केही लाग्दैन अब रमाइलोको लागि हेरेको होइन हजुर एक्ज्याक्टली जस्ट इन्डियन फेभरेट क्यारेक्टर कोही सिलो दिदी सिले दिदी तपाईँको सिलो दिदीको फ्यान हो म हजुर तपाईँ मेरो पनि सेम ल थ्याङ्क सो मच है त्यस पार्टमा धन्यवाद है सो वी आर हियर एट पटन दरबार स्क्वायर है तपाईँहरूलाई एकदम ऱ्यान्डम क्वेसन एकैछिन है कस्तो लागिरहेको छ तपाईँलाई चिल चाहिँ रमाइलो छ है तपाईँहरूले लाइक ब्लाइन्डेड हेर्नुहुन्छ लाइक ब्लाइन्डेड भनेको थाहा होला तपाईँलाई ब्लाइन्डेड हेर्छौँ हामी कस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ चाहिँ हावा जस्तो लाग्छ होइन स्क्रिप्टेड जस्तो लाग्छ होइन हजुर हजुर तर हेर्दा चाहिँ रमाइलो हुन्छ इन्टरटेनिङ हुन्छ इन्टरटेनिङ छ है लाइक कुनै लाइक समाजमा लाइक नेगेटिभ इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट केही पारे जस्तो के फिल हुन्छ तपाईँलाई त्यो नेगेटिभ पोजिटिभ भन्दा पनि अब युथहरूको लागि चाहिँ इन्टरटेनिङ नै हो हजुर होइन अब त्यसले अब मान्छेले कसरी लिन्छ भन्ने कुरा हो ए हजुर थ्याङ्क यू सो मच तपाईँहरूले बेस्ट लाइक फेभरेट क्यारेक्टर के कुनै लाइक तपाईँको मनपर्ने या नमनपर्ने क्यारेक्टर फेभरेट क्यारेक्टर त हाम्रो देवेन्द्र हो नि देवेन्द्र है तपाईँको तपाईँको पनि त्यही हो हजुर थ्याङ्क यू सो मच ब्रदर हाउ आर यु फिलिङ कस्तो लागिरहेको छ रमाइलो छ है एउटा एकदम ऱ्यान्डम क्वेसन ब्लाइन्डेड हेरिन्छ बहिनी कस्तो लाग्छ एकैछिन बब्बा लाग्छ लाइक लाइक होइन लाइक लाइभ छैन हो बेस्ट क्यारेक्टर फेभरेट क्यारेक्टर कोही थाहा छैन तपाईँलाई कस्तो लागिरहेछ रमाइलो छ है कहाँ हुनुहुन्छ तपाईँ भन्नु त एकचोटि है रमाइलो छ है तपाईँले कुनै रियालिटी सो त हेर्नु हुँदैन तपाईँले ब्लाइन्डेड भन्ने छैन हेरेको है ब्रदरले एकदम एकैछिन ऱ्यान्डम क्वेसन ब्लाइन्डेड हेर्नुहुन्छ यार ब्रदर कस्तो लागिरहेको छ अहिले एकदम रमाइलो रहेर रमाइलो छ है अनि एउटा ऱ्यान्डम क्वेसन चाहिँ ब्लाइन्डेड हेरिन्छ हेरिन्छ कस्तो लाग्छ एकदम बवाल सिलुदीको बवाल बोल्ने स्टाइल दामी हुन्छ क्या एकदम है सो लाइक फेभरेट हजुरको हजुर नै हुन्छ है प्लान छैन सो लाइक फेभरेट क्यारेक्टर गर्नु फेभरेट क्यारेक्टर सबै राम्रै लाग्छ सबै एकदम राम्रो हुन्छ जहाँसम्म आफ्नो बेस्ट सबैले दिइरहेको हुन्छ त्यही नै हो सो लाइक अलिकति मन नपर्ने क्यारेक्टर मन नपर्ने मलाई त्यस्तो लाग्दैन किनकि सबैले आफ्नो आफ्नो मेहनत गरिरहेको हुन्छ होइन यस्तो मन नपर्ने त्यो सबै क्यारेक्टर एकदम राम्रै लाग्छ सबैले आफ्नो बेस्ट दिइरहेको छन् अल द बेस्ट सबैलाई त्यति हो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सो वी आर हियर एकैछिन जस्ट सेकेन्ड है कस्तो लागिरहेको छ तपाईँलाई एकैछिन तपाईँलाई ल कस्तो लागिरहेको छ तपाईँलाई हावा गुड है रमाइलो छ है डु यु वाच ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले कस्तो लाग्छ तपाईँलाई
ठिकै ठिकै। झलाएको बेलामा चाहिँ जे होस् हेरिन्छ जस्तो रमाइलो छ हजुर लाइक कुनै फेभरेट क्यारेक्टर तपाईँको मलाई अब सबैले चिनेको चाहिँ सिले दिदीको अनि अलमोस्ट होइन अलि पपुलारिटी नै भएको त्यही बेला नै ठिक चाहिँ लाग्नुहुन्छ जे होस् लाइक मन नपर्ने क्यारेक्टर है मनै नपर्ने त नभन्नु होला होइन जो सबैजना आफ्नो वेमा ठिक हुनुहुन्छ नि त होइन सो लाइक तपाईँले कस्तो लाग्छ तपाईँले लाइक ब्लाइन्डेडले हाम्रो समाजमा लाइक सोसाइटीमा अहिलेको नयाँको लाइक न्यू कमर लाइक टिनेजरहरूलाई होइन कतिको नेगेटिभ पोजिटिभ इम्प्याक्ट पाएर जस्तो लाग्छ तपाईँलाई वान वेबाट नेगेटिभ पनि गइरहेको हुन्छ अर्को वेबाट गुड वेमा पनि गइरहेको छ क्या त्यो चाहिँ त्यस ठिकै छ लाइक अनि ठिकै छ त्यो टाइम पास हुन्छ नि त इन्टरटेनिङ हजुर। थ्याङ्क यू सो मच फर यर टाइम है धन्यवाद सो भेरी ऱ्यान्डम क्वेसन है कस्तो लागिरहेछ ब्रदर हाउ आर यु फिलिङ रमाइलो छ है सो लाइक तपाईँहरूले ब्लाइन्डेड हेर्नुहुन्छ नो तपाईँ हेर्नुहुन्न हेर्नु भएको छैन सुन्नु त भयो होला त्यसो हेर्नु चाहिँ भएको छैन त्यो कमेन्ट केही कस्तो लाग्छ तपाईँलाई हावा लाग्छ है सो लाइक अब लाइक कुनै समाजमा लाइक नेगेटिभ या पोजिटिभ इम्प्याक्ट पारेको केही तपाईँलाई लाग्छ कस्तो नेगेटिभ इम्प्याक्ट पारेको अहिलेको न्यू कमर्सहरू या न्यू जेनेरेसनहरू टिनेजरहरूलाई कस्तो लाग्छ लाइक रियालिटी सो भन्छ होइन रियालिटी त लाइक रियालिटी त त्यस्तो सधैँ हेर्ने गरेर त छैन त्यही कहिलेकाहीँ नर्मल सर्ट भिडियोजहरू मात्रै हेर्ने गरेर छ कि त्यसको बारेमा सोच्नु अलिक भयो सेक्सन यु हेभ टाइम वी हेभ प्लेन्टी अफ टाइम इट्स ओके जस्ट इन्टरटेनिङ लाग्छ तपाईँलाई इन्टरटेनिङ चाहिँ लाग्छ लाइक गुड ब्याडमा रिभ्यू दिँदाखेरि कुनै गुड हुन्छ कुनै ब्याड हुन्छ सो लाइक 50-50 थ्याङ्क यू सो मच फर यर टाइम है थ्याङ्क यू अब यो ऱ्यान्डम क्वेसन है ब्रोहरूलाई कस्तो लागिरहेको छ यार अब जुत्ता पनि सेम रहेछ यार ल खतरा के जोड्यो नि कि सबैजना सो अनि के छ कस्तो लागिरहेको छ रमाइलो छ है अनि ब्रोहरूले ब्लाइन्डेड हेरिन्छ है हेरिन्छ है कस्तो लाग्छ दामी लाग्छ दामी लाग्छ के चाहिँ दामी लाग्छ त्यो भन्नु न देवेन्द्र ब्रो लाइक अब देवेन्द्र चाहिँ फेभरेट क्यारेक्टर हाम्रो ब्रोको हाम्रो इन्सपिरेसन हो नि देवेन्द्र इन्सपिरेसन हो नि होइन अनि सो लाइक अलिकति मन नपर्ने क्यारेक्टर भनेको लाइक मन नभन्ने त्यो क्या त्यो के किन मन पर्दैन लाइक सफ परिहाल्छ यो पनि भनेपछि त चाँदीको भन्नु ब्लाइन्डेड होइन ब्लाइन्डेड सो चाहिँ अब कस्तो लाग्छ लाइक अब न्यू गाउँ लाइक नयाँ जेनेरेसन केटाहरूलाई टिनेजरहरूले कस्तो लाइक अहिलेको समाजमा चाहिँ लाइक राम्रो नेगेटिभ या पोजिटिभ कस्तो इम्प्याक्ट पारे जस्तो लाग्छ दुइटै छ भनौँ न दुइटै छ है? दुइटै छ भनौँ भिडियो जस्ट 50-50 है थ्याङ्क यू सो मच फर यर टाइम है सो जस्ट अ सेकेन्ड है एउटै कस्तो लागिरहेछ तपाईँहरूलाई हाउ आर यु गाइज फिलिङ रमाइलो लागिरहेछ नराम्रो रमाइलो छ है ठाउँ है सो एकदम ऱ्यान्डम क्वेसन है लाइक डु यु गाइज लाइक वाच ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँहरूले रियली अनि लाइक कस्तो लाग्छ तपाईँलाई फनी लाग्छ रमाइलो छ मुड डाउन भएको चाहिँ जस्ट मतलब मुडले चाहिँ अलिकति भनौँ न रमाइलो भएको छ अनि यस्तो लाइक कोही एनी फेभरेट क्यारेक्टर तपाईँहरूको सिलु लाइक अब्बे तपाईँहरूको हेर्नुहुन्न है सो लाइक कस्तो लाग्छ तपाईँलाई लाइक एउटा समाजमा या लाइक टिनेजरहरूमा अहिलेको जुन भनौँ न नेगेटिभ पोजिटिभ कस्तो इम्प्याक्ट पाएर जस्तो लाग्छ तपाईँको हिसाबमा त्यो अब खोइ 18+ हेऱ्यो भने राम्रै त्योभन्दा बच्चाहरूलाई त्यो कुनै कुराहरू चाहिँ एकदम अलि नभइ हुन्थ्यो जस्तो कि शिक्षा नि त भर्खर सिक्ने हजुर त्यो जस मतलब जस नेगेटिभ पनि छ पोजिटिभ पनि छ आफूले कसरी लिने भन्ने पनि कुरा हुन्छ त्यो बुझ्न सक्नेहरूले बुझ्छ नसक्नेहरूलाई चाहिँ सो विज यो लाइक भनौँ न लाइक मन नपर्ने क्यारेक्टर भनौँ न एक हिसाबले अलिकति देवेन्द्र थ्याङ्क यू सो मच फर यर टाइम है धन्यवाद है हेभ अ गुड डे थ्याङ्क यू एकदम ऱ्यान्डम क्वेसन है तपाईँलाई कस्तो लागिरहेको छ तपाईँलाई हाउ आर यु गाइज फिलिङ रमाइलो सो डु यु गाइज वाच ब्लाइन्डेड So who's your favorite character? Favorite character? But I know the name Silu Didi rocks. Thanks so much. So very random question है तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई? How are you guys feeling? Good. रमाइलो छ है
सो एकदम एउटा क्वेसन ल तपाईँलाई ब्लाइन्डेड हेर्नुहुन्छ लाइक डु यु गाइज वाच ब्लाइन्डेड हेर्नुहुन्छ कस्तो लाग्छ तपाईँलाई लाइक ब्लाइन्डेड कोही फेभरेट क्यारेक्टर तपाईँको मनपर्ने मन नपर्ने त्यस्तो त कोही छैन त्यस्तो कोही छैन सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ हजुर सो तपाईँलाई के चाहिँ राम्रो लाग्छ एउटा त्यो भन्नु वाट लाइक कुन चाहिँ के कुरा चाहिँ लाइक भनौँ न तपाईँ क्यारेक्टरहरू कसैको क्यारेक्टर यो मनपर्छ लाइक ब्लाइन्डेडको यो मनपर्छ लाइक रियालिटी अब ब्लाइन्डेडमा हल्का रमाइलो गराइदिनुहुन्छ मान्छेहरूलाई हजुर त्यही हो सो तपाईँलाई कस्तो लाग्छ लाइक कुनै नेगेटिभ इम्प्याक्ट पारेको लाइक सोसाइटीमा या अब कम्युनिटीमा कुनै अब नयाँ टिनेजरहरू या भनौँ न होइन नराम्रो इम्प्याक्ट पारे जस्तो लाग्छ तपाईँलाई कुनै कुनै ठाउँमा चाहिँ लाग्छ है सो लाइक जस्ट 50-50 भन्न खोज्नु भएको तपाईँले लाइक इन्टरटेनिङ पनि छ अनि प्लस तपाईँको लाइक कुनै कति कुराहरू चाहिँ अब नेगेटिभ पार्टहरू पनि छ सो लाइक वर्स्ट कुनै क्यारेक्टर मन नपर्ने क्यारेक्टर हजुर तपाईँको मेरो नि भाइ थ्याङ्क यू सो मच फर यर टाइम है कस्तो लागिरहेछ तपाईँलाई हाउ आर यु गाइज फिलिङ रमाइलो नराम्रो रमाइलो छ है सो ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले समटाइम्स कस्तो लाग्छ तपाईँलाई हावा लाग्छ एकैछिन फनी छ है सो लाइक अनि हु इज यर फेभरेट क्यारेक्टर देवेन्द्र फेभरेट तपाईँको सो लाइक हेटेस्ट क्यारेक्टर अनि मलाई लाइक चाहिँ नभन्नु त्यस्तो त नभन्नु लाइक क्यारेक्टर मन तपाईँलाई चाहिँ मनपर्ने उहाँलाई चाहिँ मन नपर्ने होइन सो लाइक तपाईँलाई कस्तो लाग्छ लाइक समाजमा लाइक अहिलेको यो नयाँ न्यू कमर्सहरू लाइक भनौँ टिनेजरहरूलाई कस्तो लाइक नेगेटिभ इम्प्याक्ट पाइरहेको छ पोजिटिभ इम्प्याक्ट पाइरहेको कस्तो जस्तो लाग्छ तपाईँलाई स्क्रिप्टेड हो एक्ज्याक्टली इन्टरटेनिङको लागि चाहिँ ठिकै छ तर जस्तो मैले चाहिँ त्यो भन्दाखेरि चाहिँ समाजमा चाहिँ कस्तो इम्प्याक्ट पाएको होइन नेगेटिभ नै त्यस्तो राम्रो छैन त्यहाँको उनीहरूको डेटमा पनि ब्लाइन्ड डेट भनेपछि एउटा लाइक ब्लाइन्ड डेट त्यहाँ त ब्लाइन्ड फाइट चाहिँ हुन्छ फ्लाइट बस कस्तो नराम्रो वर्ड्सहरू युज गर्छ एकदम नराम्रो लाग्छ मलाई चाहिँ मन पर्दैन ए हेर्नु है तपाईँले चाहिँ हेर्नुहुन्छ थ्याङ्क यू सो मच फर यर टाइम है सो भेरी ऱ्यान्डम क्वेसन है सो कस्तो लागिरहेको छ केटाहरूलाई रमाइलो छ है अनि सो लाइक यु गाइज लाइक वाच ब्लाइन्डेड लाइक डु यु गाइज वाच नो नो हेर्नुहुन्न सो एकैछिन है जस्ट ऱ्यान्डम क्वेसन है कस्तो लागिरहेको छ तपाईँलाई कस्तो लागिरहेको छ गर्मी छ है एकैछिन जस्ट सेकेन्ड ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले ब्लाइन्डेड हेर्नुहुन्छ कस्तो लाग्छ तपाईँलाई रमाइलो हावा अनि लाइक हु इज यर फेभरेट क्यारेक्टर सिलु लाइक हेटेस्ट लाइक मतलब हेटेस्ट त नभनौँ मन नपर्ने क्यारेक्टर अनुहार देखाइदिउँ नि तपाईँको जस्ट रमाइलो लाग्छ है सो समाजमा चाहिँ कस्तो लाइक पोजिटिभ नेगेटिभ कस्तो इम्प्याक्ट पारे जस्तो लाग्छ तपाईँलाई तर हामीले चाहिँ पोजिटिभ लिनु पऱ्यो नि त थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच है दामी एकैछिन डिस्टर्ब गरेँ है केटाहरूलाई सो हाउ आर यु गाइज फिलिङ है कस्तो लागिरहेको छ झकास है रमाइलो छ है सो लाइक एउटा डु यु गाइज वाच ब्लाइन्डेड हेरिन्छ अकेजनली मिममा आउँदाखेरि मिममा हेरिन्छ है सो लाइक हु इज यर फेभरेट क्यारेक्टर मनपर्ने अब फेभरेट क्यारेक्टर त भन्न मिलेन अब सेभरेज चाहिँ त्यही देवी नै छ सो लाइक अलिकति वर्स्ट क्यारेक्टर भनौँ न लाइक नमनपर्ने क्यारेक्टर कोही छ गोल्ड डिगर हो सो कस्तो लाग्छ लाइक अहिलेको यो जुन यो भनौँ न रियालिटी सो भन्छ भन्नु चाहिँ होइन तर लाइक समाजमा चाहिँ लाइक भनौँ न लाइक एज अ टिनेजर केटाहरू या केटीहरू भएर होइन कस्तो नेगेटिभ पोजिटिभ कस्तो इम्प्याक्ट पारे जस्तो लाग्छ अब त्यो त सब स्क्रिप्टेडै हो भन्ने त थाहा हुन्छ इन्टरटेनमेन्टको लागि त अब खासै अब सिरियसली लियो भने त जे पनि नराम्रै खाले भनौँ न त्यसले देखाइयो त्यो अब सिरियस ब्लाइन्डेड चाहिँ हावामा ऱ्याप हान्या छ केहरू त्यो हावादारी जस्तो हो कि अब त्यो स्क्रिप्टेड अब इन्टरटेनमेन्टको लागि मात्रै त ठिकै हो जस्ट इन्टरटेनमेन्टको लागि ठिक छ तर जस्ट त्यसको लागि पोजिटिभको लागि चाहिँ पोजिटिभ चाहिँ अलिकति नमान्नुमै भनौँ न है थ्याङ्क सो मच एकदम ऱ्यान्डम क्वेसन तपाईँलाई कस्तो लागिरहेको छ तपाईँलाई रमाइलो छ है एउटा क्वेसन ल तपाईँलाई लाइक ब्लाइन्डेड हेर्नुहुन्छ तपाईँले कस्तो लाग्छ तपाईँलाई कमेडी लाग्छ है सो लाइक तपाईँको फेभरेट क्यारेक्टर राम हजुरको
अनि प्रणिमा दाहाल पनि हो प्रणिमा सो लाइक अनि मन नपर्ने क्यारेक्टर मन नपर्ने त कति धेरै जना छ मन पर्दैन ल सबैलाई मनपर्छ भन्छ अनि अहिले आएको छ नि मुन्ना भन्ने पनि ओ माई गड छिटी अनि त्यो हङकङ आइडी के एकदम मन नपर्ने त्यसको भोइस त जान्छ त्यो मान्छे चाहिँ राम्रै हो होइन तर भोइस चाहिँ एकदम के त्यसको बोल्नेले चाहिँ म चाहिँ उहाँलाई चाहिँ त्यस्तो चाहिँ नबनिदिनुहोस् त्यति धेरै घमण्डी पनि नभइदिनुहोस् भन्छु कि बोल्नै नजानेको हो क्या सो लास्टमा है लाइक तपाईँले लाइक समाजमा चाहिँ लाइक जुन अहिले यो नयाँ अब टिनेजरहरूलाई चाहिँ कस्तो खालको इम्प्याक्ट पारे जस्तो लाग्छ लाइक यो सोले चाहिँ यो सोले अब उनीहरूलाई चाहिँ त्यस्तै खालको क्यारिकेचर गर्न मन लाग्छ होला जस्तो खालको अब जस्तो ओभरअल भन्दा नराम्रो थ्याङ्क यू सो मच फर यर टाइम है थ्याङ्क यू सो मच Okay, we are here at Basnipur Darbar Square. Bro, brother, कस्तो लागिरहेछ तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई ठिकै छ रमाइलो छ है बहादुरपुरमा है सो एकदम ऱ्यान्डम क्वेसन के लाइक ब्लाइन्ड डेट हेर्नुहुन्छ तपाईँले हजुर ब्लाइन्ड डेट त्यही रिभ्यूहरू हेरिन्छ कहिलेकाहीँ कस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ लाइक तपाईँको फेभरेट क्यारेक्टर या लाइक नेगेटिभ पोजिटिभ इम्प्याक्ट पारेको सजन दाइको कहिलेकाहीँ हेरिन्छ हजुर त्यसरी चाहिँ हेर्नु नि त अनि तपाईँलाई कस्तो लाग्छ लाइक त्यसले समाजमा चाहिँ कस्तो खालको इम्प्याक्ट पारे जस्तो लाग्छ नेगेटिभ पोजिटिभ तपाईँको आफ्नै विचारमा मलाई त त्यस्तो खासै इन्ट्रेस्ट त त्यति लाग्दैन हजुर तर त्यही अब मान्छेलाई अब इन्ट्रेस्ट भएको नि हुन्छ नि त्यस्तातिर हुनुलाई चाहिँ राम्रै लाग्छ जसको इन्ट्रेस्टहरू हुन्छ त्यतातिर हुन्छ अब यस्तो रमाइलो गर्न युट्युबमा हेर्न हामीलाई खासै लाग्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ मलाई चाहिँ ठिकै लाग्छ त्यस्तो नराम्रो नभनौँ 50-50 थ्याङ्क यू सो मच फर यर टाइम है